नमस्ते, वरदान म्युजिक स्कुलमा स्वागत छ। आज कुरा गरौँ मेजर स्केलको र अन्तमा गएर म तपाईलाई मेजर स्केल कसरी बनाउने भनेर त्यसको फर्मुला दिन्छु। जसरी घर बनाउँदाखेरि राम्रो र बलियो जगको जति महत्त्व हुन्छ नि, यो सङ्गीत सिक्दाखेरि मेजर स्केलको ज्ञानको त्यत्तिकै महत्त्व छ। मेजर स्केलबाटै हामीले माइनर स्केल निकाल्छौँ, कर्डहरू निकाल्छौँ हैन, र कर्डहरूमा पनि सेभेन्थ कर्डहरू, एक्सटेन्डेड कर्डहरू, अल्टर्ड कर्डहरू मेजर स्केलबाटै नोटहरू छानेर निकाल्छौँ। र अरू स्केलहरू पनि मेजर स्केललाई एउटा दुईटा नोट चेन्ज यताउता गरेर हामी अरू फरक अरू स्केलहरू निकाल्छौँ। त्यही भएर मेजर स्केलको बारे जान्नु एकदमै जरुरी छ। मेजर स्केलको फर्मुला दिनुभन्दा अगाडि तपाईँलाई चाहिँ दुईवटा टर्महरूको बारे थाहा पाउनुपर्ने हुन्छ। एउटा होल स्टेप र अर्को हाफ स्टेप। होल स्टेपलाई होल टोन अथवा होल नोट पनि भनिन्छ र हाफ स्टेपलाई हाफ टोन अथवा हाफ नोट पनि भनिन्छ। तर म अहिले चाहिँ नि होल स्टेप र हाफ स्टेपै भन्छु। र यो होल स्टेप र हाफ स्टेप बुझाउनको लागि म तपाईँलाई चाहिँ नि किबोर्ड अगाडि लान्छु। र तपाईँ जेसुकै इन्स्ट्रुमेन्ट बजाए पनि, गिटार, स्याक्सोफोन, भायोलिन अथवा ड्रम्स, बेस हैन, किबोर्ड अथवा पियानोको ज्ञान अलिकति हुनु त्यो एकदम राम्रै हो। त्यही भएर किबोर्डतिर जाउँ। र किबोर्डमा तपाईँ देख्नुहुन्छ यो सेतो पर्दा र कालो पर्दा, किबोर्ड यसरी मिलेर बनेको हुन्छ सेतो पर्दाबाट र कालो पर्दाबाट। र सेतो पर्दा यसरी लहरै बसेको छ, तर कालो पर्दा तपाईँले हेर्नुभयो भने यो दुईटा तिनटा दुईटा तिनटा दुईटा तिनटा यसरी ग्रुपमा बसेको छ। अब सबसे पहिला तपाईँले थाहा पाउनु पर्यो सा कुन हो भनेर है। त्यो थाहा पाउनको लागि दुईटा कालोको ग्रुपको पहिलो कालोको बायाँपट्टि भएको सेतो यो सी हुन्छ जहिले है। दुईटा कालो जुन भयो नि हुन्छ, यो भयो नि हुन्छ। दुईटा कालो ग्रुपको पहिलो कालो त्यसको बायाँपट्टिको यो सी हुन्छ है। दुईटा कालोको पहिलो कालो त्यसको बायाँपट्टिको सी। अब यो सी भयो, सी त्यसपछि डी है, ई एफ जी ए बी सी, यो सबै सेतो नोटहरू चाहिँ नि सी डी ई एफ जी ए बी सी हो। अब होल स्टेपको कुरा आयो। होल स्टेप भनेको सीबाट डीसम्म जाँदाखेरि यसलाई चाहिँ नि होल स्टेप भन्छ, किनभने सी र डीको बिचमा केही छ। यो भनेको कालो पर्दा, यसलाई चाहिँ नि सी शार्प भनिन्छ। यसको अर्को नाम डी फ्ल्याट पनि हो। सी भन्दा अगाडि भएकोले सी शार्प, डी भन्दा पछाडि भएकोले डी फ्ल्याट। त्यही भएर यसको दुईटा नाम सी शार्प अथवा डी फ्ल्याट। त्यही भएर यसलाई होल स्टेप भनेको। अनि हाफ स्टेप हुँदाखेरि आधी मात्र बाटो है, यहाँबाट यो यदि हाफ स्टेप भन्दाखेरि अब आधी मात्र बाटो है। सीदेखि डी पुरा बाटो भयो भने आधी बाटो भनेको यो। त्यही भएर यसलाई यहाँबाट यहाँसम्म जाँदाखेरि हाफ स्टेप भन्छ। सीबाट सी शार्प अथवा डी फ्ल्याट भनेको हाफ स्टेप, तर सीबाट डी भनेको होल स्टेप। यसै गरी डीबाट ईसम्म जाँदाखेरि होल स्टेप हुन्छ, डीबाट डी शार्प अथवा ई फ्ल्याट यो नोट है, यो चाहिँ हाफ स्टेप हुन्छ, किनभने यिनीहरूको दुईटाको बिचमा भएको नोट यो हो। अब ईबाट एफ हेर्नुहोस् है, यिनीहरूको बिचमा केही पनि छैन, कालो पर्दा छैन। त्यही भएर यसबाट ईबाट हाफ स्टेप जानु भनेको एफ हो। यो सेतो पर्दा भए पनि यो हाफ स्टेप मात्र हुन्छ है। ईबाट एफ जाँदाखेरि यो हाफ स्टेप भयो। तर ईबाट अब होल स्टेप जानु पर्यो भने यहाँ आउनु पर्यो, ईबाट एफ, यो भनेको तपाईँको होल स्टेप भयो है। हाफ स्टेप, ईबाट एफ, होल स्टेप है। याद गर्नुहोस् कि बिचमा केही भयो भने त्यो होल स्टेप भयो, बिचमा केही भएन भने त्यो हाफ स्टेप भयो। यसै गरी एफबाट जी होल स्टेप भयो, जीबाट ए होल स्टेप भयो, एबाट बी होल स्टेप भयो, तर बीबाट सी फेरि सेम सिचुएसन यहाँ अघि जस्तै है, यिनीहरूको बिचमा केही छैन। बीबाट सी फेरि हाफ स्टेप भयो। अब बीबाट सी शार्प फेरि तपाईँको होल स्टेप हुन्छ है। बिचमा केही नहुने भनेको यही दुईटा मात्र केस हो, यो ई र एफको बिचमा केही छैन र बी र सीको बिचमा केही छैन। अरू सबैको बिचमा केही छ र यो बिचमा केही भएको हुनेले यसलाई चाहिँ होल स्टेप भन्यो, बिचमा केही भएन हाफ स्टेप भयो। अब तपाईँलाई थाहा भयो कि होल स्टेप भनेको के हो र हाफ स्टेप भनेको के हो है। अब चाहिँ म तपाईँलाई मेजर स्केलको फर्मुला भन्छु। र मेजर स्केलको फर्मुला भनेको होल स्टेप हाफ स्टेप, होल स्टेप होल स्टेप हाफ स्टेप। यो चाहिँ नि मेजर स्केलको फर्मुला भयो। र अब मानिलिउँ तपाईँलाई चाहियो एफको मेजर स्केल होइन। अभियसली पहिलो नोट एफै हुनेछ होइन, किनभने एफको हो, एफको मेजर स्केल पत्ता लगाउँदैछौँ, पहिलो नोट त एफै हुने भयो। एफबाट तपाईँलाई होल स्टेप चाहियो, त्यो भनेको जी हुन्छ। जीबाट फेरि अर्को होल स्टेप चाहियो, त्यो भनेको ए हुन्छ। एबाट तपाईँलाई हाफ स्टेप चाहियो, त्यो भनेको ए शार्प अथवा बी फ्ल्याट हुन्छ। तर हामीले ए शार्प लियो भने ए दुईटा दोहोरिन्छ, ए पनि थियो फेरि ए शार्प हुन्छ होइन। त्यही भएर हामीले ए शार्प लिँदैनौँ, त्यसमा हामीले बी फ्ल्याट लिन्छौँ। नोट एउटै भए पनि है, दुईटा नाम छ, तर यसमा चाहिँ हामीले बी फ्ल्याट लिन्छौँ। भनेपछि अगाडिबाट फेरि एफ जी ए बी फ्ल्याट हाफ स्टेप, ए को हाफ स्टेप बी फ्ल्याट भयो। अब बी फ्ल्याटबाट तपाईँलाई चाहियो फेरि अर्को होल स्टेप, त्यो भनेको सी भयो। सीबाट अर्को होल स्टेप डी, डीबाट फेरि होल स्टेप
ई र ईबाट फाइनली हाफ स्टेप चाहियो, त्यो भनेको एफ भयो। त्यही भएर एफ मेजर स्केल भनेको एफ जी ए बी फ्ल्याट सी डी ई अनि ब्याक टु एफ है, त्यो भनेको एफ मेजर स्केल भयो। उदाहरणको लागि तपाईँलाई अब डी मेजरको चाहिँ नि मेजर स्केल चाहियो अरे भनेपछि पहिलो नोट अभियसली हाम्रो डी हुनेछ। डीबाट फर्मुला अनुसार पहिलो स्टेप के चाहियो, होल स्टेप चाहियो होइन, त्यही भएर डीबाट होल स्टेप भनेको तपाईँको ई हुन्छ। त्यसपछि अर्को के चाहियो, होल स्टेप, फेरि अर्को चाहियो। ईबाट होल स्टेप तपाईँको एफ सार्प हुन्छ र अब तपाईँलाई चाहियो हाफ स्टेप, एफ सार्पबाट हाफ स्टेप भनेको जी भयो। अब जी पछाडि फेरि तपाईँलाई के चाहियो, होल स्टेप चाहियो। होल स्टेप भनेको जीको होल स्टेप ए र एबाट फेरि होल स्टेप त्यो भनेको बी र बीबाट फेरि अर्को होल स्टेप त्यो भनेको सी सार्प है। अब सी सार्पबाट तपाईँलाई फाइनली एउटा हाफ स्टेप चाहियो र सी सार्पबाट हाफ स्टेप भनेको डी। त्यही भएर डी मेजर स्केल भनेको डी ई एफ सार्प जी ए बी सी सार्प अनि डी ब्याक टु डी, डीबाट डीसम्मै आयो। र यसमा याद गर्नुपर्ने कुरा के भन्दाखेरि यो अल्फाबेटहरू दोहोरिनु भएन। जस्तै एफको केसमा नभए दुईवटा ए हुन्थ्यो नि, ए र ए सार्प, अनि कुन चाहिँ लिने, ए सार्प लिने कि बी फ्ल्याट लिने, त्यसमा कन्फ्युजन। यो सोल्युसन भनेको नोट दोहोरिनु भएन, ए एउटा भयो फेरि ए सार्प आउनु भएन, त्यही भएर हामीले बी लियौँ। अरू स्केलहरूमा पनि यस्तै सिचुएसन आउन सक्छ र त्यस्तो सिचुएसन आयो भने तपाईँले याद गर्नुपर्ने कुरो त्यही हो, यो अल्फाबेटहरू दोहोरिनु भएन। यो मेजर स्केलको बारेमा मैले डिटेलमा अझ स्पष्टसँग बिस्तारै बुझाएको छु, जुन एउटा भिडियो बनाएको थिएँ मैले लगभग 10 वर्ष अगाडि, मेजर स्केल, हाउ टु मेक मेजर स्केल भनेर, त्यो युट्युबमा छ, मेरो च्यानलमा छ, हेर्नुहोला। त्यसमा मैले डिटेल रूपमा बिस्तारै सबै कुराहरू एक्सप्लेन गरेको छु।